नमस्ते म दोर्जे जोजो आज पनि तपाईँहरूको माथमा आइसकेको छु विशेष गरेर चाहिँ तपाईँहरूले मलाई धेरैभन्दा धेरै इन्बक्स गर्नुभयो होइन साउदीमा भेडा चराउने दाजुको बारेमा दुई शब्द बोलिदिनु पर्यो भनेर तपाईँहरूले मलाई रिक्वेस्ट गर्नुभयो त्यस पछाडि म तपाईँहरूको साथमा आएको छु मेरो यथार्थ था यही नै हो म पीडित छु मलाई जति सक्नुहुन्छ दाजुभाइहरूले बचाएर ने नेपाल पढाइदिनु छोड्न चाहन्छु <laughs> म हजुरमा त के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मलाई पन्ध्र दिनभित्रमा मेरो साहुले राम्रै गरेर पठाउने भएको छ त्यस भएको कारणले तपाईँहरू कुनै पनि मेन पावर कुनै पनि संस्थालाई दोष नलाइदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु म जान्छु तपाईँहरूले गर्दाखेरि मलाई घर जान एकदमै अप्ठ्यारो पर्ला जस्तो भइसकेको छ मेरो कपिले मेरो मोबाइल पनि खोस्ला जस्तो भइसकेको छ त्यही कारणले गर्दाखेरि तपाईँहरू यो बोबा सब छोडिदिनुहोस् मैले एउटा टिकटक एउटा आफ्नो पीडालाई लिएर बनाएको थिएँ तर आज मैले यही पीडाले मलाई आफूलाई नै टोक्ला जस्तो भइसक्यो त्यस भएको कारणले हजुरहरू मैले पनि त्यो ब्रोको बारेमा कुरा बुझ्दै गएँ फेसबुक सामाजिक सञ्जालमा जुन एउटा भिडियो आएको थियो रुँदै म पीडित छु मलाई उद्धार गर्नु होला भनेको देख्दाखेरि मलाई पनि एकदम दुःख लागेर आयो र मैले उहाँको टिकटकमा गएर भिडियोहरू हेर्दाखेरि चाहिँ एकदम दुःख लाग्दो नै छ भेडा चराको अवस्था एकदम चाहिँ होइन त्यहाँनिर विभिन्न किसिमको रोटी खाएको अब मुममा सुतेको घुगा कपडाहरू पनि त्यस्तै ते एउटा देख्दाखेरि चाहिँ होइन साँच्चीकै पीडित हो कि क्या हो भन्ने मैले पनि अनुसन्धान गरिरहेको थिएँ तर अहिले टिकटकमा चाहिँ अब म खुसीले बनाएको मैले टिकटक खुसीले बनाएको त्यस्तो कसैले पनि पिर मार्का नगरिदिनु होला कल नगरिदिनु होला म्यासेज नगरिदिनु होला कमेन्ट नगरिदिनु होला भन्ने कुराहरू देख्दा चाहिँ ब्रोले आफ्नो नाटक स्वरूप लगाएको भिडियो रहेछ भन्ने चा, कुरा चाहिँ हामीले देखियो टिकटकमा भाइरल हुने एउटा तरिकाले बनाएको रहेछ भन्ने कुराहरू बुझियो त्यो कारणले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसको यो विषयमा चाहिँ तपाईँहरूले चिन्ता नलिनु होला भन्न म चाहन्छु होइन जति पनि देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले उधारको लागि चाहिँ यो व्यक्तिलाई म उधार गर्छु भनेर लागि परिरहनु भएको छ तपाईँहरू ढोकाले चुप लागेर बस्नु होला म त्यही भन्न चाहन्छु होइन अब नेपाली दाजुभाइ दिदीबहिनीहरू भनेको अब एकदम क्या होइन सहयोग भनेपछि चाहिँ ज्यान दिएर लाग्ने चाहे जो होस् चाहे जाँसुकै होस् एउटा नेपालीमा चाहिँ एउटा नेपाली मन छ क्या हामी नेपालीमा चाहिँ एउटा किसिमको के भावना छ चा भन्दाखेरि चाहिँ कोही पनि नेपाली होस् चाहे विदेशी होस् कोही पीडित छ दुखी छ भने त्यसलाई चाहिँ हामी उधार गर्नुपर्छ भन्ने एउटा कोमल भावना छ तर यो ब्रोको हेर्दाखेरि चाहिँ ब्रोले आफूले यसो टिकटकमा अगाडि नाम चलाउने तरिकाले चाहिँ बनाएको जस्तो देखियो कुरा बुझ्दा चाहिँ सरस्वती हेर्दाखेरि ब्रो चाहिँ एउटा भाइरल हुने अगाडि आउने तरिकाले चाहिँ यसो सुरु गरेको जस्तो मलाई लाग्यो यसको बारेमा धेरै चिन्ता तपाईँहरूले नगर्दा हुन्छ एउटा समग्रमा हेर्नुपर्दा चाहिँ यो ब्रोले चाहिँ यसो भाइरल हुनको लागि अगाडि आउनको लागि चाहिँ नाटक स्वरूप म पीडित छु भनेर विभिन्न किसिमको चाहिँ नाटक गरेको रहेछ भने होइन यस्तो व्यक्तिलाई चाहिँ अलिकति सम्झाउ बुझाइ गर्नुपर्छ क्या होइन नत्र भने त रुँदै सामाजिक सञ्जालमा म पीडित छु भनेर आउनु भएन नि त आज म खुसी छु मलाई साउले खुसी साथ चाहिँ नेपाल पठाउँदैछ तपाईँहरूले चिन्ता नगर्नु भने आएको छ होइन चारैतिर चाहिँ त्यो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ यस्तो व्यक्ति भनेको चाहिँ गद्दार व्यक्ति हो क्या यस्तो व्यक्तिले के गर्छ भन्दाखेरि चाहिँ कुनै दिन वास्तविक पीडित भयो भने पनि त्यस्तो पीडितलाई चाहिँ असर पर्न जान्छ क्या त्यो पीडितलाई चाहिँ उद्धार गर्ने मौका मिल्दैन क्या त्यो कारणले यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति सम्झाउनु पर्छ भन्ने मलाई लाग्छ जो व्यक्ति जुन व्यक्तिले चाहिँ एउटा नाटक स्वरूप चाहिँ होइन अब विभिन्न रोइकराही गरे आएको छ होइन पुरै मलाई चाहिँ उधार गर्नु पऱ्यो भने आएछ अनि यता हेर्दा म ठिकै छु मैले आफ्नो खुसीले बनाएको छ भनेको कुराहरू सुन्दाखेरि यो व्यक्ति चाहिँ एक नम्बर चाहिँ खतम जस्तो लाग्यो क्या यस्तो काम गर्नु हुँदैन कोही पनि व्यक्ति होस् चाहे देशमा होस् चाहे विदेशमा होस् कसै व्यक्तिले यसरी अत्याउनु हुँदैन होइन नेपाली दाजुभाइ हो बिजोक छ दुःख छ भने उद्धार गर्नु स्वाभाविक हो नेपाली दाजुभाइले उधार गर्नुहुन्छ जहाँ बसेर भए पनि सक्दो प्रयास गर्नुहुन्छ तर यसरी ढाँट्दै गइसकेपछि चाहिँ एउटा समाजमा एउटा नेगेटिभिटी फैलिन्छ भोलिको दिनमा वास्तविक पीडित आयो भने पनि त्यो पीडितलाई असर हुन जान्छ त्यो कारणले यस्तो ब्रोहरूलाई चाहिँ सम्झाउनु पर्छ होइन यो ब्रोको अलिकति नियत मलाई ठिक लागेन सायद ब्रोले गीत पनि गा गाउँदो रहेछ जस्तो लागेको थियो त्यो गीतको प्रचार गर्नको लागि पनि यस्तो किसिमको नाटक गरे हो कि होइन नत्रबन्तर हुँदै कराउँदै नआउनु पर्ने होइन भेडाको अब हाले पनि त ठिक छ होइन आफ्नो कामको ल टिकटक चलाउन हाल्दा कुनै ठुलो कुरा भएन तर अब सामाजिक सञ्जालमा चाहिँ म पीडित छु भनेर रुँदै कराउँदै गरेर आउनु होइन अनि सबैजनाले चाहिँ उधारको लागि चाहिँ प्रयास गर्दाखेरि चाहिँ म ठिकै छु होइन म यो काममा खुसी नै छु भन्नु त यो कुरोको गदार हो नि त त्यो कारणले गर्दाखेरि म के भन्छु भने देश विदेशमा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा आउनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन सायद कसैको पनि काम त्यस्तो राम्रो हुँदैन चाहे स्ट्यान्डर्ड काम परे पनि कसैको टाइमिङको हिसाबले एकदम गाह्रो हुन्छ कसैको परिस्थितिको हिसाबले एकदमै गाह्रो हुन्छ होइन विदेशमा सजिलो भन्ने केही नै छैन चाहे भेलचाहर्नुहोस् चाहे अनेकौँ कामहरू गर्नुहोस् अर्काको खटन हुन्छ होइन साहुको अधिनमा बस्नुपर्छ आफ्नो खुसी प्राय हुँदै हुँदैन त्यो कारणले गर्दाखेरि यस्तो भिडियोहरू लाएर होइन नेपालमा भएको सम्पूर्ण बुवा आमाहरूले चाहिँ सोच्नु हुँदो होला मेरो छोरा पनि विदेश गएको छ यस्तै हालत होला कि भनेर त्यो डिप्रेस पार्ने किसिमको भिडियो चाहिँ तपाईँहरूले नहालेकै बेस हुन्छ म त्यही भन्न चाहन्छु होइन म धेरै कुरा गर्न चाहन्न अब सामाजिक सञ्जालमा आएर यसो भाइरल हुने नाटक गरेर चाहिँ विभिन्न किसिमको कुराहरू ल्याउने होइन म पीडित छु भन्ने भरे चाहिँ मलाई ठिकै छ मलाई चाहिँ राम्रै छ चा। मैले आफ्नो खुसीले भिडियो बनाएको भनेर भन्नु चाहिँ एकदम गद्दारी हो कि तपाईँहरूले भिडियो मात्रै हाल्नुहोस् होइन त्यो कुनै सरोकार छैन कसैले तपाईँ पीडित हो भनेर सोधो भने होइन म ठिक छु भनेर सुरुमै भनिदिनु पर्यो चारैतिर सामाजिक सञ्जालमा सबैले उद्धारको लागि चाहिँ पोस्ट गरिसकेपछि अन्तिममा आएर यस्तो भन्नु चाहिँ यो एक नम्बर गज्जार हो यो ब्रोलाई एकचोटि चाहिँ सम्झाउनै पर्छ जस्तो मलाई लाग्छ होइन म अरू कुरा केही भन्न चाहन्न जति पनि दाजुभाइ दिदीबहिनी देश विदेशबाट चाहिँ तपाईँहरू चिन्तित हुनुहुन्छ यो ब्रोलाई उधार गर्नुपर्छ भन्ने जुन भावनामा हुनुहुन्थ्यो तपाईँहरू ढोकले बस्नुहोस् यस्तो ब्रोको भरोसा हुँदैन त्यो कारणले गर्दा यो ब्रो कुनै दिन साँच्चै दुःखमा पर्यो भने पनि त्यतिखेर यो ब्रोलाई उधार हुँदैन अन्तिममा भन्नुपर्दा चाहिँ म के भन्न चाहन्छु भने यो ब्रोले जानी जानी आफैले चाहिँ जा घात गरे आएको म आफै पीडित हुँ भने आएको छ भरे आफै ठिक हुँ भने आएको छ त्यो कारणले गर्दाखेरि यो ब्रोले जानी जानी आफ्नो खुट्टामा वञ्चहरू आफै हानेको भोलिको दिनमा विदेशमा यो अलपत्र पऱ्यो यो मान्छे बिजो पऱ्यो भने उधार गर्ने मान्छे कोही पनि हुँदैन तपाईँहरूले पनि बुझिराख्नु होला चिनिराख्नु होला किनभने यस्तो घात गर्नु कसैलाई पाइँदैन होइन पीडित हो भने म पीडित हो भन्न पाइयो होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूले उधार गर्ने प्रयास गर्नुहुन्छ होइन ती साउदीमा पनि दाजुभाइ दिदीबहिनीहरूको एउटा कम्युनिटी छ त्यहाँनिर पनि चाहिँ रात दुर्वास छ त्यहाँ गएर कन्ट्याक्ट गर्न सकिन्छ हरेक चिजहरू छ त्यो कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ चा। आतङ्कित म चार सामाजिक सञ्जालमा होइन म पीडित छु भनेर यस्तो गर्न चाहिँ यो हाम्रोको चाहिँ मानसिक समस्या जस्तो लाग्यो अरू कुरा केही पनि होइन तपाईँहरू कसैले पनि चिन्ता नगर्नुहोला म त्यही भन्न चाहन्छु धन्यवाद म हजुरको हजुरहरूको साउको थालेँ म हजुरमा चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मलाई पन्ध्र दिनभित्रमा मेरो साउले राम्रै गरेर पठाउने भएको छ त्यस भएको कारणले तपाईँहरू कुनै पनि मेन पावर कुनै पनि संस्थालाई दोष नलाइदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु मैले जुन काम गरिराखेको छु यो भेडा हेर्ने यो लगाउने सबै मेरो दिनल हो र मैले एउटा आफ्नो साथीलाई लिएर मैले यो आफ्नो तिन करोड जनतालाई यो दुःख नपरोस् भनेर मैले भिडियो गरेको छु र मेरो बारेमा दुनियाँ ड्युट गरेर यो गरेर यो गर्ने त्यो गर्ने नभनिनु होला र कुनै मेन पावरलाई पनि दोष नलाइदिनु होला म आएर दुई चार पैसा भन्ने क्रमा मैले पठाएको छु मैले अब राम्रै तरिकाले दस पन्ध्र दिन एक महिना दुई महिना अब घर जाँदैछु यो काम नगरिदिनु होला भनेर सम्पूर्ण मेरो टिकटक साथीलाई भन्न चाहन्छु तपाईँहरूले गर्दाखेरि मलाई घर जान एकदमै अप्ठ्यारो पर्ला जस्तो भइसकेको छ मेरो तपाईँले मेरो मोबाइल पनि खस्ला जस्तो भइसकेको छ त्यही कारणले गर्दाखेरि तपाईँहरू यो मोबाइल सब छोडिदिनुहोस् मैले एउटा टिकटक एउटा आफ्नो पीडालाई लिएर बनाएको थिएँ तर आज मैले यही पीडाले मलाई आफूलाई नै टोक्लो जस्तो भइसक्यो त्यसको कारणले हजुरहरू जति पनि हुनुहुन्छ यो सबै सम्झिनु होला कमेन्ट नगरिदिनु होला र मेरो नगरिदिनु होला हजुरहरूको सामानले फेरि पनि आज मैले जुन हाम्रो जलाल सर भन्ने हाम्रो साउजीमा अराबिसी हुन्थ्यो उहाँ सरले एउटा मलाई प्रश्न गर्नुभएको थियो तपाईँ केशव सरलाई मैले म्यासेज गरेँ फोन मेरो दिउँसो फोन लाग्दैन भन्न चाहन्छु उहाँ सरलाई र रहेको कुरा कमेन्ट र कमेन्ट र अनि ड्युट गर्ने ड्युटमा मेरो धेरै मान्छेले ड्युट गरेर नराम्रो कुरा गर्नु कारणले म आफैले अफ गरेको कुनै झुटो बोलेर होइन म से देख्नु भएको छ अहिले पनि म के काम गरिराखेको छु भेटाएको र अनि कमेन्ट पनि त नराम्रो कमेन्ट राखेर मैले आफैले गर्नु गरेको उहाँसँग सबैजनालाई सरी भन्न चाहन्छु किनकि मैले आफ्नो यो दुःख गरेर एउटा ऊ गरेर एउटा यिनै विखोख गरेर अहिलेसम्म म एघार महिना जिल्दै आएको छु र यसमा मलाई कुनै नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु मैले यथार्थलाई लिएर जुन आफ्नो टिकटकलाई अगाडि बढाएको छु र हाम्रो तिन करोड जनतालाई कर यस्तो हुँदो रहेछ भन्ने एउटा अनुभव दिँदाको लागि मैले यो भिडियो बनाएको छु अन्यर्थ नसोचिदिनु होला र म रहेको र मेरो एउटा आथित कमजोरी भए पनि मैले यस्तै काम गरेँ भए पनि अस्ति भर्खरै हुँदा दुई महिना पहिल्यै एल्बम निस्केको